गएको नौ मङ्सिरमा झापाका वन्यजन्तु फोटोग्राफर देवेन्द्र कुमार खरेलले मेची नगरपालिका साथ सतीघट्टामा एउटा अचम्मको परेवाको तस्विर र भिडियो खिचे। गत 9 गते बिहान 8:30 बजेतिर जब म यहाँ कुरा गर्दा गर्दै मैले 2 चरा यहाँ उडेर आएर यो रुखमा बसेको देखेँ, सिमलको रुखमा। अनि मैले क्यामेरा लगाएर देखेपछि मात्रै मैले के देखेँ भने, यो त अहिलेसम्म मैले पनि नभेटेको चरा हो र यो चाहिँ एकदमै न चाहिँ लोपनमुख जातको या अहिले दुर्लभ जातको चाहिँ चरा हो भन्ने लाग्यो। र त्यो खिच्दै गर्दा मैले अलिकति भिडियो क्लिप पनि खिचेको छ र फोटोहरू पनि खिचेको छ। 2टाको चाहिँ मैले खिच्न भ्याएँ। भरे एकछिन पछाडि तिनीहरू उडेर यो दिशामा, भनेको सिधै उत्तर चाहिँ होइन, उत्तरदेखि अलिकति पश्चिम हुँदै यहाँबाट सतीघट्टा बगानतिर लागेको देख्दाखेरि चाहिँ 4 वटा रहेछन् सङ्ख्यामा, तिनीहरू उडेर गए। आफूलाई अहिलेसम्म कतै नदेखेको पंक्षीभान भएपछि उनले नेपाल पंक्षी संरक्षण सङ्घ BCN र चराविद डाक्टर हेमसागर बराल लगायतलाई चराको तस्विर र भिडियो पठाए। त्यसपछि पो उनलाई थाहा भयो उनले खिचेको पंक्षी त डाकुला जातिको परेवाको प्रजाति हरियो परेवा अर्थात् ग्रिन इम्पेरियल पिजन डाकुला एनिया रहेछ। यो जुन देवेनजीले खिचेको फोटो छ र 2टा चराको त्यहाँ तस्विर छ, त्यो 100% यो चाहिँ ग्रिन इम्पेरियल पिजन हो, यसमा कुनै डाउट छैन, होइन? हजुर। तर अब अहिले सायद कसै कसैले चाहिँ अब लोकालिटीको चाहिँ कन्फर्म हुन पाएदेखि हुन्थ्यो, होइन? फोटोको त भइहाल्यो लोकालिटी भन्ने खालको, त्यो मात्रै भन् छ अहिले। र यो कस्तो भने, यो ग्रिन इम्पेरियल पिजन भनेको नर्मल्ली चाहिँ एकदमै ट्रपिकल एभरग्रिन ब्रोडली फरेस्टमा पाउने चरा हो यो, होइन? जुन फरेस्टको केही अंश बचेपुचेको केही अंश पूर्वी नेपालमा छ। वैज्ञानिकहरूका अनुसार यो प्रजातिको परेवा नेपालमा पहिलो पटक देखिएको हो। खरेलका अनुसार त्यहाँ एक सिमलको रुखमा 4 वटा यस्ता परेवा थिए। यो ठाउँ काँकरभिट्टाबाट 5 किलोमिटर दक्षिणमा अवस्थित सीमावर्ती क्षेत्र हो। उहाँले एउटा नयाँ चरा यहाँ पत्ता लगाउनु भयो, होइन, अस्ति खिच्नु भयो, त्यो समयमा तपाईँ यहीँ हुनुहुन्थ्यो भन्ने कुरा आएछ। त्यो चरा खिच्न तपाईँ कति टाढा हुनुहुन्थ्यो अनि यहाँ अङ्कलले अब यहाँ खिच्दै हुनुहुन्थ्यो यो रुखमा, हामी चाहिँ अलिकति पर यतापट्टि थियौँ। अब त्यहाँ छेउमा गयो भने उठ्छ भनेर अब किन जाने अगाडि, अब जसले लिने अङ्कलले यहाँबाट लिनुभएको यही रुखमा थियो। यो चरा पाइने ठाउँ चरा चाहिँ भएको यहीँनिर हो, यो रुखको हाँगामा। यहाँ अरू अरू जातिका पनि चराहरू पाइन्छन्। यो धेरै किसिमका पाइन्छन्, हरेक किसिम यहाँ सुगाहरू हरेक किसिम चरा पाइन्छ। यहाँनिर उहाँ देवेन खरेलज्यू खित्तै फोटो खित्तै आउनुहुन्छ, उहाँले त्यतिखेर देखाएर मलाई भन्नुभयो यो कुन खालको चरो रहेछ, हेर्नु त यहाँ नौलो खालको रहेछ भनेर भन्नुभयो। अनि मैले पनि हेरेँ, ऊ त्यही हाँगामा बसिरहेको थियो, म पनि यहाँबाट हेर्दै थिएँ। यता पारिपट्टि इन्डिया छ, यहीँपट्टिर यहाँबाट पनि आउँछन् चराहरू। अब यहाँ घाँसहरू पाइन्छ, गाई खुट्न आउँछु म यहाँनिर, म यतिकै यहाँ यहीँको बासिन्दा हो, यहीँ घुम्छु म। ग्रिन इम्पेरियल पिजनको लम्बाइ 40-50 सेन्टिमिटर र तौल 360-650 ग्राम हुन्छ। यसको पखेटा, ढाड, पुच्छर हरियो हुन्छ। घाँटी, छाती, पेट, खुट्टामा प्वाख खैरो हल्का सेतो हुन्छ। पुस्तकहरूमा यो पंक्षीको रङ मौसम अनुसार केही परिवर्तन हुने पनि लेखिएको छ। यो पंक्षी भारतको उत्तर पूर्वी राज्य त्रिपुरा राज्यको राष्ट्रिय पंक्षी हो। यो परेवा भारतको महाराष्ट्र, गोवा, कर्नाटक, केरला, तमिलनाडु, आन्ध्र प्रदेश, तेलङ्गाना, उडिसा, मध्य प्रदेश, छत्तिसगढ, पश्चिम बङ्गाल, झारखण्ड, बिहार, आसाम, मेघालय, अरुणाचल प्रदेश, नागाल्यान्ड, मणिपुर, त्रिपुरा, मिजोरम र आन्डमान एन्ड निकोबार टापुमा पाइएको छ। भारत बाहेक श्रीलङ्का, भुटान, बङ्गलादेश, चीन लगायत दक्षिण पूर्वी एसियामा पनि यो पंक्षी पाइएको रेकर्ड छ। डाकुला एनियाका केही उपप्रजाति पनि प्रशस्त छन्। नेपाल पंक्षी संरक्षण सङ्घको अध्ययनमा नेपालमा 886 प्रजातिका पंक्षी पाइएका छन्, तर त्यसयता पनि 3-4 प्रजाति नयाँ भेटिएका छन्। थप अध्ययन अनुसन्धान हुन सके नेपालमा थप प्रजाति भेटिने सम्भावना नकार्न सकिन्न, तर वास्तविकता के छ भने व्यक्तिगत तवरबाट पनि गर्न सकिने यस खाले अध्ययन अनुसन्धानलाई सरकार कहिले प्रोत्साहन गर्दैन, बरु विभिन्न नियम र कानुन देखाउँदै निरुत्साहित गर्छ। सरकारको यस्तो प्रवृत्तिका बावजुद स्वस्फूर्त रूपमा पंक्षीप्रति अभिरुचि राख्ने व्यक्तिहरू बढ्न थालेका छन्। एक उदाहरण हुन् देवेन्द्र कुमार खरेल। पूर्वी नेपालका विभिन्न ठाउँ गएर पंक्षीको तस्विर खिच्नु र सामाजिक सञ्जाल मार्फत जानकारी फैलाउनु उनको दिनचर्या नै बनेको छ।
उनको एउटै उद्देश्य छ, नेपाललाई पंक्षी पर्यटनमा विश्व सामु चिनाउने। यसको लागि उनी पहिले आफ्नो देशका पर्यटकीय स्थलहरूमा पाइने पंक्षीहरूको जानकारी लिन चाहन्छन्। Subscribe now, press the bell icon and never miss an update from Mero Media Official.